नमस्कार भाइ, म उठेको छु यो पाली, मलाई दिनु ल घरको सप्लाई भनिदिनु, तिमीहरूको लागि म छु नि ल। यो भाइको फेरि फोन आयो यार। हेलो, नमस्कार दादा, तपाईँलाई बधाई छ है। धन्यवाद दादा। अँ भाइ, त्यो भोट अगाडि तपाईँले घरको योजना भन्नुहुँदै थियो। भाइ, घरको योजना छैन अहिले। ल दादा, अहिले आएको छैन, घरको यस्तो बिजोक भइरहेको छ, आएको छैन, त्यति गर्दैन न। कहिले आउँछ? अब कहिले आउँछ आउँछ नि। अन्त दादा, पानीको चाहिँ के भयो? पानी त नभन भाइ, पानी त ला दादा। अन्त घरहरू हुँदैन होला हाम्रो? अब त्यो हुन्छ हुँदैन त्यो त मलाई के थाहा भाइ, के थाहा थियो मलाई, म त हुन्छ होला भनेर थाहा छैन भाइ दादा तपाईँलाई। दादा भएपछि चाहिँ हामी भएपछि म भन्छु है तिमीलाई, फेरि पनि दुःख छ। ल भाइ, अहिले म एउटा मिटिङमा छु कि, गरिदिनु न ल दादा, भन्नु, बादमा गर्छु म तिमीलाई। कुचिङ पऱ्यो, कुचिङ पऱ्यो, कसले तँलाई भोट दिनु भन्यो, गरिदियो, पानी दियो, मिटिङमा छरे। तपाईँ हेर्नुहुँदैछ एचजी न्युज।